नमस्कार, स्वागत छ हजुरहरूलाई नेपाल N.O.S स्कुल च्यानलमा। हामीले यसभन्दा अघिका भिडियोमा पार्टनरशिप फर्मको रजिस्ट्रेसनदेखि लिएर कम्पनीज एक्टका प्रोभिजनहरू पढेका थियौँ। हाम्रो लिगल इन्भाइरोमेन्ट जुन हाम्रो च्याप्टर 3 मा रहेको छ, त्यसको चाहिँ हामीले सर्ट क्वेसन जुन ओल्ड इज गोल्डमा रहेको कलेक्सनहरू हामीले अलरेडी डिस्कस गरेका छौँ र आज पनि हामीले यस भिडियोमा भेरी सर्ट क्वेसन नभएर चाहिँ यो सर्ट क्वेसनको क्वेसन गर्न जाँदैछौँ र यसमा आज हाम्रो क्वेसन नम्बर 24 रहेको छ है। हाइलाइट द मेजर प्रोभिजन अफ द इन्कम ट्याक्स एक्ट 2002 भनेपछि अहिले हाम्रो एमेन्डमेन्ट भएर चाहिँ 2058 भएको छ है। द इन्कम ट्याक्स एक्ट डिल्स विथ द लिगल प्रोभिजन अफ द इन्कम ट्याक्स administration in the country. Some of the notable features of this act are as follows भनेपछि यो इन्कम ट्याक्स एक्ट 2058 को मेजर प्रोभिजनहरू चाहिँ यहाँ रहेको छ। जस्तै के भन्छ त यो हाम्रो नम्बर पोइन्ट 1 ले भन्दा कन्फाइनमेन्ट अफ द अल रिलेटेड म्याटर्स दिस एक्ट ह्याड एबोलिस्ड अल ट्याक्स रिलेटेड प्रोभिजन गिभन इन अदर एक्ट्स भनेपछि के भयो भन्दा चाहिँ हाम्रो इन्कम ट्याक्स एक्टले चाहिँ अरु सबै एक्टहरूलाई चाहिँ मध्यनजर गरेर चाहिँ सबै एकुमुलेट अथवा सबै क्षेत्रहरू चाहिँ कभर गर्ने गरी चाहिँ इन्कम ट्याक्स एक्ट चाहिँ बनाइएको छ है। भनेदेखि अब त्यस्तै गरी अर्को नम्बर 2 ले चाहिँ के भन्छ भन्दा चाहिँ बोर्डेनेन्ट ट्याक्स बेस भनेपछि दिस एक्ट हैज बोर्डेनेन्ट ट्याक्स बेस ट्याक्स रेट्स आर स्पेल्ड आउट इन दिस एक्ट भनेको रहेको छ है। र नम्बर 3 मा रहेको छ डिडक्सन अफ द रिलेटेड एक्सपेन्सेस भन्ने चाहिँ हामीले चाहिँ एसेसेबल इन्कम निकाल्नको लागि चाहिँ इन्कम फ्रम बिजनेस अथवा इन्क्लुजनबाट चाहिँ हामी डिडक्सनहरू घटाउने गर्दछौँ जुन चाहिँ इन्कम ट्याक्स एक्ट अनुसार चाहिँ अलाउएबल रहेको हुन्छ। अल द रियल एक्सपेन्सेस इन्कर्ड इन जेनेरेटिङ इन्कम फ्रम बिजनेस अर इन्भेस्टमेन्ट आर अलाउड फर द डिडक्सन भनेपछि जुन चाहिँ अलाउड रहेको हुन्छ त्यो एक्सपेन्सेसहरूलाई चाहिँ हामीले डिडक्ट गर्न पाउँछौँ एसेसेबल इन्कम निकाल्नुको लागि है। यो भयो हाम्रो डिडक्सन अफ द रिलेटेड एक्सपेन्सेस। र अर्को नम्बर 4 मा भयो हाम्रो सेट अफ एन्ड द क्यारी फरवर्ड अफ द लसेस भनेपछि सेट अफ के त्यो यदि बिजनेसमा लस छ एज पर इन्कम ट्याक्स एक्ट 2058 अनुसार चाहिँ यदि चाहिँ बिजनेसमा लस छ भनेदेखि त्यस्तो लसहरूलाई पनि सेट अफ पनि गर्न पाइयो र क्यारी फरवर्ड पनि गर्न पाइयो नेक्स्ट पिरियडमा भन्ने कुरा चाहिँ यहाँ गरिएको छ। अ लिबरल लस सेट अफ प्रोभिजन हेज बिन डेभलप्ड भन्ने कुरा रहेको छ। र हाम्रो 4 नम्बरमा रहेको छ मेथड अफ द ट्याक्स एकाउन्टिङ भनेदेखि कसो रहेको छ त अथवा कुन चाहिँ ट्याक्स अकाउन्टिङ चाहिँ लाउने भन्ने कुरा पनि यहाँ क्लियरली रूपमा चाहिँ डिस्कस गरिएको छ हाम्रो इन्कम ट्याक्स एक्ट 2058 मा। ट्याक्स एकाउन्टिङ मेथड्स हेभ बिन क्लियरली स्पेसिफाइड फर द डिफ्रेन्ट प्रोभिजन ट्याक्स पेयर अन्डर द डिफ्रेन्ट इन्कम हेड्स भन्ने कुरा यहाँ गरिएको छ। जस्तै एग्रुअल बेसिस अफ अकाउन्टिङ र क्यास बेसिस अफ एकाउन्टिङ पनि हुने गर्दछ। र हाम्रो 6 नम्बरमा रहेको छ मेडिकल ट्याक्स क्रेडिट भनेपछि फर अ रेजिडेन्ट नेचुरल पर्सन मेडिकल ट्याक्स क्रेडिट एज वेल एज अदर स्पेसिफिक डिडक्सन फेसिलिटिज हेज बिन प्रोभाइडेड बाई द एक्ट भन्ने गरिन्छ है। मेडिकल ट्याक्स क्रेडिट भनेपछि कस्तो भन्दा चाहिँ कुनै पनि व्यक्तिले चाहिँ यदि मेडिकलसँग रिलेटेड एक्सपेन्सेसहरू चाहिँ गर्छ भनेदेखि त्यो एक्सपेन्सेसहरू चाहिँ उसले क्लेम गर्न पाइन्छ कि रेजिडेन्ट नेचुरल पर्सनले चाहिँ डिडक्ट गर्न पाइयो है भन्ने कुरा चाहिँ यहाँ गरिएको छ। जस्तै हाम्रो फिमेल ट्याक्स क्रेडिट भयो फरेन ट्याक्स क्रेडिट भयो है। त्यसै गरी हाम्रो यहाँ मेडिकल ट्याक्स क्रेडिट पनि रहेको छ। र क्वेसन नम्बर र हाम्रो 7 नम्बर पोइन्टमा रहेको छ सेल्फ ट्याक्स एजेसमेन्ट दिस एक्ट हेज फलोड अ फुल फ्लेज सेल्फ ट्याक्स एजेसमेन्ट सिस्टम इन द प्र्याक्टिस विथ द भ्यू टु इस्टाब्लिस अ ट्याक्स पेयर फ्रेन्डली इन्भाइरोमेन्ट। अर्थात् के भन्दा चाहिँ फर्स्टमा चाहिँ के गर्छ भन्दा चाहिँ ट्याक्स पेयर आफैले नै के गर्छ भन्दा चाहिँ आफैले सेल्फ ट्याक्स एजेस गर्छ कि जस्तै यति बराबरको चाहिँ मैले चाहिँ ट्याक्स दिनुपर्छ है भनेर चाहिँ आफैले चाहिँ सेल्फ एजेसमेन्ट गरेर चाहिँ ट्याक्स पेयरहरूलाई चाहिँ ट्याक्स पेड गर्ने गर्दछ। ट्याक्स अफिसलाई चाहिँ ट्याक्स पेड गर्ने गर्छ ट्याक्स पेयरहरूले। र नम्बर 8 मा रहेको चाहिँ हाम्रो क्यापिटल गेन ट्याक्स भनेपछि यदि त्यहाँ
गेन छ भनेदेखि ट्याक्स पेयरहरूले चाहिँ गेनमा चाहिँ ट्याक्स पेड गर्ने गर्दछ। अ डिटेल प्रोभिजन रिलेटिङ टु द ट्याक्सेसन अफ द क्यापिटल गेन्स हेज बिन मेड। इट हेज सेपरेटली एक्सप्लेन टु द प्रोभिजन रिगार्डिङ क्वान्टिफिकेसन, एलोकेसन, क्यारेक्टराइजेसन अफ द एमाउन्ट्स अन्डर द डिफ्रेन्ट च्याप्टर भन्ने कुरा यहाँ रहेको छ। यसरी हाम्रो मेन पोइन्ट अथवा मेजर प्रोभिजन अफ द इन्कम ट्याक्स एक्ट 2058 यहीँ सकिन्छ। यसमा धेरै गाह्रो छैन। यसमा जस्ट मेथड अफ ट्याक्स एकाउन्टिङ र मेडिकल ट्याक्स क्रेडिट र सेल्फ ट्याक्स एडजस्टमेन्ट र क्यापिटल गेन ट्याक्स, त्यसै गरी डिडक्सन अफ द रिलेटेड एक्सपेन्सेस र कन्फाइनमेन्ट अफ द अदर रिलेटेड म्याटर्सहरूको बारेमा चाहिँ यहाँ चर्चा गरिएको पाइन्छ। र हाम्रो क्वेसन नम्बर 25 मा रहेको छ, एक्सप्लेन इन द ब्रिफ द फिचर्स अफ द माइन्स एन्ड द मिनरल्स एक्ट अनुसार चाहिँ हामीले चाहिँ के गर्नुपर्ने छ भन्दा चाहिँ फिचर्स, यसको फिचर्सहरू चाहिँ के रहेको छ भनेर चाहिँ हामी यहाँ हेर्न जाँदैछौँ। जस्तै हाम्रो द माइन्स एन्ड द मिनरल्स एक्ट, द माइन्स एन्ड द मिनरल्स एक्ट डिल्स विथ आइडेन्टिफिकेसन, एक्सकाभेसन्स एन्ड अदर एडमिनिस्ट्रेटिभ प्रोसिडर्स रिलेटेड टु माइन्स एन्ड द मिनरल्स इन नेपाल। द फलोइङ्स आर द सम अफ द नोटेबल फिचर्स अफ दिस एक्ट भने चाहिँ यो माइन्स र मिनरलसँग रिलेटेड फिचर्सहरू चाहिँ यहाँ रहेको छ। जस्तै के छ भन्दा चाहिँ प्रोपर्टी अफ द गभर्मेन्ट, र यो पोइन्टले के भन्छ भनेर हामी यहाँ हेर्न जाँदैछौँ। प्रोपर्टी अफ द गभर्मेन्ट, अल द मिनरल्स लाइङ अर द डिस्कभर्ड अन द सर्फेस अर द अन्डरग्राउन्ड इन एनी ल्यान्ड बिलोङ्गिङ टु एनी इन्डिभिजुअल अर द गभर्मेन्ट विद इन नेपाल आर प्रोपर्टी अफ द गभर्मेन्ट अफ नेपाल। अर्थात् के भन्दा चाहिँ यदि कुनै पनि मिनरल्स भन्नु मतलब कुनै पनि खनिज पदार्थहरू भेटियो अथवा रहेको छ भनेदेखि केमा भन्दा चाहिँ कुनै पनि ल्यान्डमा जुन चाहिँ इन्डिभिजुअल अथवा व्यक्तिगत रूपमा रहेको हुन्छ अथवा गभर्मेन्टको चाहिँ रहेको हुन्छ नेपालभित्र भनेदेखि त्यसलाई चाहिँ हामी के भन्छ भन्दा चाहिँ गभर्मेन्ट अफ नेपालको चाहिँ प्रोपर्टी हो भनेर मान्छौँ। त्यस्तो खनिज पदार्थलाई चाहिँ, त्यस्तो भेटिएको खनिज पदार्थलाई पनि के भन्छौँ हामी, गभर्मेन्ट अफ नेपालको चाहिँ प्रोपर्टी हो भनेर चाहिँ हामीले भन्छौँ भनेदेखि त्यो सबै खनिज पदार्थहरू चाहिँ के रहेछ त प्रोपर्टी अफ द गभर्मेन्ट अफ नेपाल रहेछ है। यदि चाहिँ त्यो मिनरल चाहिँ नेपालभित्र चाहिँ पाइन्छ भनेदेखि। र हाम्रो नम्बर 2 ले भन्छ क्लासिफिकेसन अफ द मिनरल्स भन्छ। मिनरल्सको क्लासिफिकेसन कसरी गरिएको छ त, फर द पर्पज अफ दिस एक्ट द मिनरल्स आर अन द बेसिस अफ द नेचर एन्ड द इम्पोर्टेन्स अफ द मिनरल्स इज क्लासिफाइड एज फलोज भन्छ। अब नेचरको र इम्पोर्टेन्सको बेसिसमा चाहिँ मिनरल्सलाई चाहिँ यसरी क्लासिफाइड गरिएको छ। र त्यसै गरी क्लासिफिकेसन अन द बेसिस अफ द नेचर अफ द मिनरल्स भन्छ। नेचरको अनुसार चाहिँ मिनरल्स चाहिँ हाम्रो 2 प्रकारको रहेको छ, एउटा मेटालिक मिनरल्स र अर्को रहेको छ नन मेटालिक मिनरल्स। एउटा के भयो त मेटालिक मिनरल्स र एन्ड अर्को रहेको छ नन मेटालिक मिनरल्स रहेको छ। र हाम्रो बीमा रहेको छ क्लासिफिकेसन अन द बेसिस अफ द इम्पोर्टेन्स अफ द मिनरल्स भने चाहिँ मिनरल्सको चाहिँ इम्पोर्टेन्सको बेसिसमा चाहिँ के रहेको छ त भन्दा इम्पोर्टेन्सको बेसिसमा चाहिँ मिनरल्स चाहिँ 3 प्रकारको रहेको छ। जस्तै भेरी प्रिसियस मिनरल्स र प्रिसियस अर द भ्यालुएबल मिनरल्स एन्ड द अर्डिनरी मिनरल्स गरी 3 प्रकारको रहेको पाइन्छ। र अर्को हाम्रो पोइन्ट नम्बर 3 रहेको छ पावर टु क्यारी आउट द माइनिङ अपरेसन भनेपछि। जस्तै माइनिङ अपरेसन भनेमा त्यसलाई उत्खनन गर्ने काम हुन्छ नि हो, त्यसको चाहिँ पावरको बारेमा चाहिँ यहाँ कुरा गरिएको छ है। गभर्मेन्ट अफ नेपाल हेज द एक्सक्लुसिभ पावर अथवा अथोरिटी टु क्यारी आउट माइनिङ अपरेसन भनेपछि यसरी उत्खनन गर्ने अथोरिटी चाहिँ कसलाई रहेको छ भन्दा चाहिँ गभर्मेन्ट अफ नेपाललाई मात्रै रहेको छ है। अथवा गभर्मेन्ट अफ नेपालले चाहिँ पर्मिसन दियो भने मात्र चाहिँ अरू इन्डिभिजुअलहरूले चाहिँ त्यसरी उत्खनन गर्न पाइयो यो मिनरल्सहरूलाई। र द डिपार्टमेन्ट मे अन्डरटेक माइनिङ अपरेसन्स बाई इटसेल्फ अर इट मे बी डन बाई एनी पर्सन्स ह्याभिङ अ लाइसेन्सको बारेमा नि यही भनिन्छ होइन। र 4 नम्बर रहेको छ इन्भाइरोमेन्टल इफेक्ट्स है। इन्भाइरोमेन्टल इफेक्टमा पनि के भन्छ भन्दा चाहिँ द माइनिङ अपरेसन सुल बी अन्डरटेकन विदाउट कजिङ एडभर्स इफेक्ट अन द इन्भाइरोमेन्ट। अर्थात् हामीले चाहिँ यो उत्खनन गर्ने काम चाहिँ यसरी गर्नु पर्यो जसले गर्दाखेरि चाहिँ यदि हामीले उत्खनन गरिहाल्यो भने पनि त्यो उत्खनन गरेको बापत चाहिँ कुनै पनि एडभर्स भन्ने मतलब नकारात्मक असर चाहिँ
वातावरणमा अथवा इन्भाइरोमेन्टमा चाहिँ नपरोस् है, त्यस्तो असर नपर्ने गरी चाहिँ उत्खनन गर्नु पर्यो। र प्रोटेक्टिभ मेजर्स सुल बी एडप्टेड एज प्रिस्क्राइब अन द इन्भाइरोमेन्टल प्रोटेक्सन भने चाहिँ इन्भाइरोमेन्टलको अथवा वातावरणीय सुरक्षाको लागि चाहिँ प्रोटेक्टिभ मेजर्सहरू चाहिँ एडप्ट गर्नु पर्यो। र अर्को रहेको छ हाम्रो 5 मा एक्सपोर्ट अफ द मिनरल्स भने चाहिँ गभर्मेन्ट अफ नेपाल मे विथ द भ्यू टु नेसनल सेक्युरिटी अर द इन्स्योर सप्लाई टु मिट द नेसनल डिमान्ड impose necessary restriction having issued an order for prohibiting the export of any minerals in abroad भने चाहिँ यो एक्सपोर्ट अफ द मिनरल्स चाहिँ के गर्न सकिन्छ भन्दा चाहिँ नेपालको सुरक्षा सहित नेपालको डिमान्डहरूलाई हेरेर मात्र चाहिँ एक्सपोर्ट गरिन्छ भने चाहिँ जस्तै नेपाल देशलाई चाहिँ पुगेको छैन रे हैन, पुगेको छैन भनेदेखि त्यो मिनरल्सहरू चाहिँ कन्ज्युम गर्नको लागि डिमान्ड अनुसार नै पुगेको छैन भनेदेखि त्यस्तो अवस्थामा चाहिँ एक्सपोर्ट गर्न पाउँदैन। पहिला नेपालको डिमान्ड फुलफिल भइसकेपछि एक्सेस अमाउन्टलाई मात्र चाहिँ एक्सपोर्ट गर्ने काम गरिन्छ है। र यसै गरी अर्को पोइन्ट रहेको छ रोयल्टी एन्ड द अदर चार्जेस द लाइसेन्सी सुल पे रोयल्टी भने चाहिँ लाइसेन्सीले के गर्नु पर्यो त भन्दा चाहिँ रोयल्टी चाहिँ पेड गर्नु पर्यो and the other charges as prescribed to the department on the basis of the category, quality and the quantity of the minerals भने चाहिँ यो क्याटेगोरी, क्वालिटी र क्वान्टिटी अफ द मिनरल्स अनुसार चाहिँ डिपार्टमेन्टलाई चाहिँ के गर्नु पर्यो त रोयल्टी र अदर चार्जेसहरू पेड गर्नु पर्यो लाइसेन्सीले भन्ने कुरा चाहिँ यहाँ रहेको छ। र नम्बर 7 मा रहेको छ मिनरल्स डेभलपमेन्ट सेन्टर भने चाहिँ के रहेछ त भन्दा द गभर्मेन्ट मे इस्टाब्लिस अ मिनरल्स डेभलपमेन्ट सेन्टर इन अर्डर टु लन्च द प्रोडक्ट भने चाहिँ गभर्मेन्टले चाहिँ के इस्टाब्लिस गर्छ भन्दा चाहिँ मिनरल्स डेभलपमेन्ट सेन्टर चाहिँ इस्टाब्लिस गर्ने गर्दछ इन अर्डर टु लन्च अ प्रोग्राम भने चाहिँ प्रोग्रामहरू लन्च गर्नको लागि चाहिँ एउटा मिनरल्स डेभलपमेन्ट सेन्टर चाहिँ इस्टाब्लिस गरेर राखिएको हुन्छ रे है। र नम्बर हाम्रो 8 मा रहेको छ पेनाल्टी भने चाहिँ कस्तो भन्दा चाहिँ यदि गभर्मेन्ट अफ नेपालले चाहिँ धेरै प्रकारका फाइन्स एन्ड पेनाल्टिजहरू लगाउन सकिन्छ यदि चाहिँ अपरेसन गर्यो विदाउट अब्टेनिङ लाइसेन्स भने चाहिँ लाइसेन्स चाहिँ नलिकन चाहिँ उनीहरूले चाहिँ यदि यो उत्खनन गर्ने काम गर्छ भनेदेखि गभर्मेन्ट अफ नेपालले चाहिँ पेनाल्टीहरू चाहिँ लाउने गर्दछ। जस्तै कस्तो पेनाल्टीहरू लाउँछ भनेर चाहिँ अब हामी यहाँ हेर्न जाँदैछौँ है। Government of Nepal may impose the following penalty if any person undertakes mining operations without obtaining a license भने चाहिँ नम्बर 1 रहेछ कि त के गर्छ त गभर्मेन्ट अफ नेपालले भन्दा स्टप सच माइनिङ अपरेसन भने चाहिँ त्यस्तो गैर कानुनी रूपमा चाहिँ उत्खनन गरिएको छ भनेदेखि त्यस्तो कामलाई चाहिँ स्टप गर्ने काम गरिन्छ। र सिज द मेसिनरी इक्विपमेन्ट्स जस्तै सिज द मेसिनरी इक्विपमेन्ट अर्थात् के भन्छ भन्दा चाहिँ त्यहाँ रहेको इक्विपमेन्टहरूलाई चाहिँ जफत गर्ने काम गरिन्छ। उनीहरूले चाहिँ यसरी चाहिँ लाइसेन्स नलिकन चाहिँ अथवा गैर कानुनी रूपमा चाहिँ उत्खनन गरिरहेको छ भनेदेखि है सिज द मेसिनरी इक्विपमेन्ट्स इन्स्ट्रुमेन्ट एन्ड गुड्स युज फर सच माइनिङ अपरेसन्स इन्क्लुडिङ द मिनरल्स एक्सप्लोर्ड इन एन अनअथोराइज म्यानर। र त्यसै गरी के गर्छ भन्दा चाहिँ पनिस पनि गर्ने गर्दछ त्यस व्यक्तिलाई पनिस सच पर्सन्स विथ द फाइन नट एक्सिडिङ 100,000 रुपिज भने चाहिँ यसरी नट एक्सिडिङ 100,000 रुपिजले पनि त्यस पर्सनलाई चाहिँ पनिस गर्ने काम गरिन्छ। र रिकभर कम्पेन्सेसन फर द प्रपर्टी लस्ट अर द ड्यामेज रिजल्टिङ फ्रम द सच अपरेसन भने चाहिँ यसरी गैर कानुनी अथवा गैर कानुनी ढङ्गबाट चाहिँ यसरी उत्खनन गरिएको पाइएमा चाहिँ त्यसरी उत्खनन गरिएको बापत भएका लसहरू अथवा ड्यामेजहरू सबै चाहिँ रिकभर गर्ने गरिन्छ है भन्ने कुरा चाहिँ यति नै रहेको छ हाम्रो कन्सेप्ट है। यो हाम्रो माइन्स र मिनरल्स एक्ट अनुसार चाहिँ यसको फिचर्सहरू चाहिँ जस्तै हाम्रो के भयो त भन्दा अब हामी एकचोटि सर हेरौँ। यसमा रहेको छ हाम्रो द माइन्स एन्ड द मिनरल्स एक्ट डिल्स विथ आइडेन्टिफिकेसन है एक्सकाभेसन एन्ड द अदर एडमिनिस्ट्रेटिभ प्रोसिडर्स related to mines and the minerals in Nepal. The following are the some of the notable features of this act जस्तै हाम्रो भइहाल्यो
नम्बर 1 मा प्रोपर्टी अफ द गभर्मेन्ट भने चाहिँ यो जुन हाम्रो नेपालको ल्यान्डमा अथवा नेपालको टेरिटोरीभित्र रहेको ल्यान्डमा रहेको मिनरल्सहरू सबै चाहिँ हाम्रो के हो भन्दा त्यो खनिज पदार्थहरू चाहिँ गभर्मेन्ट अफ नेपालको चाहिँ एउटा सम्पत्ति हुन् रे भन्ने कुरा चाहिँ यो पोइन्टले गर्छ। र हाम्रो नम्बर 2 क्लासिफिकेसन अफ द मिनरल्स भने चाहिँ यो मिनरल्सलाई चाहिँ विभाजन गर्न सकिन्छ दुईवटा बेसिस अनुसार। जस्तै एउटा नेचर भने चाहिँ त्यो मिनरल्सको चाहिँ प्रकृति अनुसार चाहिँ यसलाई विभाजन गर्न सकिन्छ। नम्बर 1 मा भयो हाम्रो मेटालिक मिनरल्स र नम्बर 2 मा भयो हाम्रो नन मेटालिक मिनरल्स। र हामीले यसै गरी विभाजन गर्दैछौँ मिनरल्सहरूलाई अन द बेसिस अफ द इम्पोर्टेन्स अफ द मिनरल्सको हिसाबमा। र यो यस अनुसार चाहिँ हाम्रो मिनरल्सको प्रकार चाहिँ यस प्रकार रहेको छ। नम्बर आईमा भेरी प्रिसियस मिनरल्स र नम्बर 2 मा प्रिसियस अर द भ्यालुएबल मिनरल्स एन्ड द नम्बर 3 मा अर्डिनरी मिनरल्स रहेको छ। र नम्बर 3 मा के रहेको छ भन्दा चाहिँ पावर टु क्यारी आउट द माइनिङ अपरेसन भने चाहिँ यो माइनिङ अपरेसन क्यारी गर्ने चाहिँ अथोरिटी चाहिँ जसकोलाई मात्रै रहेको छ गभर्मेन्ट अफ नेपाललाई मात्रै रहेको पाइन्छ। जस्तै उसले चाहिँ अथवा गभर्मेन्ट अफ नेपालले चाहिँ कसैलाई पर्मिसन दिएर पनि उत्खनन गर्न लाउँछ। र नम्बर 4 मा रहेको छ इन्भाइरोमेन्टल इफेक्ट भने चाहिँ यसरी मिनरल्स अथवा खनिज पदार्थहरू चाहिँ उत्खनन गर्ने काम गर्दा चाहिँ वातावरणलाई चाहिँ कुनै पनि प्रकारको नकारात्मक असर नपर्ने गरेर चाहिँ उत्खनन गर्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ यो हाम्रो इन्भाइरोमेन्टल इफेक्टले गर्ने गर्दछ। र नम्बर 5 मा रहेको छ एक्सपोर्ट अफ द मिनरल्स भने चाहिँ यो एक्सपोर्ट चाहिँ हामीले चाहिँ कतिखेर गर्न पाउँछौँ भन्दा चाहिँ जब चाहिँ नेपालभित्र नै हुन्छ नि नेपालको इन्टर्नल अथवा नेपालको टेरिटोरीभित्रको डिमान्डहरू चाहिँ सबै फुलफिल भइसकेपछि मात्र नै एक्सपोर्ट गर्न पाइने छ, नभए चाहिँ एक्सपोर्ट गर्न चाहिँ पाइएन। अर्थात् के भन्दा चाहिँ यसलाई बाहिर देशमा चाहिँ बेचबिखन गर्न पाएन है। र नम्बर 6 मा रहेको छ रोयल्टी एन्ड द अदर चार्जेस भने चाहिँ यो हाम्रो लाइसेन्सीले चाहिँ रोयल्टी र अदर चार्जेसहरू चाहिँ पेड गर्नुपर्ने हुन्छ टु द कन्सर्न डिपार्टमेन्टलाई के को बेसिसमा भन्दा त अन द बेसिस अफ द क्याटेगोरी क्वालिटी एन्ड द क्वान्टिटी अफ द मिनरल्सको बेसिसमा। र हाम्रो 7 मा रहेको छ मिनरल्स डेभलपमेन्ट सेन्टर भने चाहिँ मिनरल्स डेभलपमेन्ट सेन्टरको के गर्छ भन्दा चाहिँ यसको हेल्पमा चाहिँ कुनै पनि नयाँ प्रोग्रामहरू चाहिँ लन्च गर्ने काम गरिन्छ भन्ने कुरा चाहिँ यहाँ रहेको छ। र पेनाल्टी हाम्रो लास्ट पोइन्ट रहेको छ पेनाल्टी। गभर्मेन्ट अफ नेपालले चाहिँ यदि चाहिँ कुनै पनि व्यक्ति अथवा संस्थाले लाइसेन्स नपाइकन अथवा लाइसेन्स नलिकन चाहिँ यदि यस्तो खनिज पदार्थहरू चाहिँ उत्खनन गर्ने काम गर्छ भनेदेखि त्यसलाई चाहिँ गभर्मेन्ट अफ नेपालले चाहिँ पेनाल्टी चाहिँ इम्पोज गर्न सक्छ, लगाउन सकिन्छ भनेदेखि जस्तै स्टप माइनिङ अपरेसन भने चाहिँ माइनिङ अपरेसन भनेको अर्थ उत्खनन गर्ने अपरेसन चाहिँ स्टप गर्न लगाउँछ। र साथै सिज द मेसिनरी इक्विपमेन्ट्स इन्स्ट्रुमेन्ट एन्ड द गुड्स युज फर द सच माइनिङ अपरेसन इन्क्लुडिङ द मिनरल्स एक्सप्लोर इन एन अनअथोराइज म्यानर भने चाहिँ यसरी चाहिँ त्यो उत्खनन गर्नको लागि लिएर आएको मेसिनरीहरू अथवा सम्पत्तिहरूलाई चाहिँ के गर्छ भन्दा चाहिँ जफत गर्ने काम गरिन्छ गभर्मेन्ट अफ नेपालले। र अर्को रहेको छ पनिस सच पर्सन विथ अ फाइन नट एक्सिडिङ 100,000 रुपिज भने चाहिँ यसरी पनि पनिस गर्न सकिन्छ। र अर्को रहेको छ रिकभर कम्पेन्सेसन फर द प्रपर्टी लस्ट अर द ड्यामेज रिजल्टिङ फ्रम सच अपरेसन भन्ने कुरा पनि गर्छ। यदि चाहिँ कुनै पनि लस भएको छ भनेदेखि त्यस्तो लस अथवा ड्यामेजलाई पनि रिकभर गर्ने काम गरिन्छ। र यसै गरी अब हाम्रो नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 26 है। क्वेसन नम्बर 26 अनुसार चाहिँ के भनेको छ भन्दा चाहिँ प्रोभाइड अ ब्रिफ ओभरभ्यू अफ द प्याटेन्ट डिजाइन एन्ड द ट्रेडमार्क एक्ट भन्ने कुरा चाहिँ यहाँ गर्छ है। र प्याटेन्ट डिजाइन ट्रेडमार्क भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भनेको यी सबै चाहिँ टेन्जिबल एसिड नभएर इन्टेन्जिबल एसिड हुन्। कस्तो एसिड हुन्छ यो इन्टेन्जिबल एसिड्स हुन् जसलाई चाहिँ हामीले छुन र देख्न सक्दैनौँ, जुन चाहिँ इन्टेन्जिबल छ अदृश्य रहेको छ भन्ने कुरा चाहिँ यहाँ रहेको छ है। जस्तै
highlights the legal provision related to patent design and the trademarks for the convenience and the economic benefit of the general public. The following are the some of the important features of this act भने चाहिँ यो एक्टको चाहिँ केही विशेषताहरू चाहिँ यहाँ रहेको छ है। जस्तै हाम्रो यहाँ रह्यो नम्बर 1 मा प्याटेन्ट र अर्को छ हाम्रो डिजाइन र अर्को रहेको छ हाम्रो ट्रेडमार्क भनेपछि यी सबै हाम्रो के हुन् त इन्टेन्जिबल एसेट हुन् जुन चाहिँ अदृश्य रहेको छ है। र प्याटेन्टसँग अब हाम्रो रहेको छ नम्बर 1 मा एप्लिकेसन भनेपछि कुनै पनि यदि पर्सन चाहिँ प्याटेन्ट रजिस्टर हुन चाहन्छ भनेदेखि उसले चाहिँ के गर्नुपर्छ भने एप्लिकेसन मेड गर्नु पर्यो कन्सर्न डिपार्टमेन्टलाई। जस्तै डिपार्टमेन्ट अफ द इन्डस्ट्री अर द प्रिस्क्राइब्ड भन्ने कुरा यहाँ गरिएको छ भने के छ भन्दा अ पर्सन डिजायरस अफ ह्याभिङ प्याटेन्ट रजिस्टर्ड इन हिज अर हर नेम सुल सबमिट एन एप्लिकेसन टु द डिपार्टमेन्ट अफ इन्डस्ट्री अर द प्रिस्क्राइब भन्ने कुरा यहाँ रहेको छ भनेदेखि उसले चाहिँ यदि आफ्नो नाममा चाहिँ प्याटेन्ट चाहिँ रजिस्टर गर्न चाहन्छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ उसले कन्सर्न डिपार्टमेन्टलाई सम्बन्धित डिपार्टमेन्टलाई चाहिँ उसले चाहिँ निवेदन चाहिँ हाल्न सकिन्छ भन्ने कुरा चाहिँ यहाँ रहेको छ। र नम्बर 2 मा रहेको छ हाम्रो नो रजिस्ट्रेसन भनेदेखि द डिपार्टमेन्ट डज नट रजिस्टर एनी प्याटेन्ट अन्डर दिस एक्ट इन द फलोइङ सर्कमस्टान्सेस भन्दाखेरि यो तीनवटा सर्कमस्टान्सेस अथवा यो केसेसहरूमा चाहिँ डिपार्टमेन्टले चाहिँ कुनै पनि व्यक्तिको नाममा चाहिँ रजिस्टर गर्दैन प्याटेन्टहरूलाई भन्ने कुरा चाहिँ यहाँ रहेको छ। जस्तै नम्बर 1 रहेको छ नम्बर 1 मा रहेको छ इफ द प्याटेन्ट इज अलरेडी रजिस्टर्ड इन द नेम अफ द एनोदर पर्सन भने चाहिँ एउटै प्याटेन्ट चाहिँ अर्को व्यक्तिको नाममा चाहिँ अलरेडी रजिस्टर छ भनेदेखि त्यस्तो अवस्थामा पनि नयाँ व्यक्तिको नाममा चाहिँ त्यो प्याटेन्ट चाहिँ उनीहरूले रजिस्टर त्यो प्याटेन्टलाई चाहिँ त्यो व्यक्तिको नाममा चाहिँ रजिस्टर गर्दैन। र अर्को रहेको छ हाम्रो इफ द एप्लिक्यान्ट हिम अर हरसेल्फ इज नट द इन्भेन्टर अफ द प्याटेन्ट नर हेज अक्वायर्ड राइट ओभर इट फ्रम द ओरिजिनल इन्भेस्टर भनेदेखि जस्तै इन्भेन्टर भने चाहिँ के रहेछ त यदि इन्भेन्टर आफैले चाहिँ कुनै पनि एप्लिकेसन मेड गरेको छैन भनेदेखि पनि त्यस्तो अवस्थामा पनि त्यो प्याटेन्टलाई चाहिँ रजिस्टर गर्ने काम गर्दैन भन्ने कुरा रह्यो। र इफ द प्याटेन्ट इज लाइकली टु एडभर्सली अफेक्ट द पब्लिक हेल्थ कन्डक्ट अर द मोरालिटी अर द नेसनल इन्ट्रेस्ट भने चाहिँ कि कस्तो अवस्थामा भन्दा चाहिँ यदि यो प्याटेन्टले चाहिँ के गर्छ भन्दा चाहिँ नकारात्मक रूपमा चाहिँ जेनरल पब्लिकको चाहिँ हेल्थमा र उनीहरूको कन्डक्टमा र मोरालिटी र नेसनल इन्ट्रेस्टको मा चाहिँ असर गर्छ भनेदेखि त्यस्तो अवस्थामा पनि त्यो प्याटेन्टलाई चाहिँ कुनै पनि व्यक्तिको नाममा चाहिँ रजिस्टर गर्ने काम गर्दैन भन्ने कुरा यहाँ रहेको छ। र हाम्रो नम्बर 3 मा रहेको छ टर्म द टर्म अफ द प्याटेन्ट इज भ्यालिड ओन्ली फर अ पिरियड अफ द 7 years फ्रम द डेट अफ द रजिस्ट्रेसन भने चाहिँ यो प्याटेन्टको टाइम पिरियड कति रहेछ त अथवा यसको टर्म कति रहेछ त यसको लाइफ भन्दाखेरि चाहिँ ओन्ली 7 years रहेको छ फ्रम द डेट अफ द रजिस्ट्रेसन भनेपछि रजिस्ट्रेसन गरेको दिनदेखि चाहिँ 7 वर्ष भनेपछि 7 वर्षसम्म चाहिँ उसको चाहिँ पिरियड रहेको रहेछ प्याटेन्टको चाहिँ भन्ने कुरा यहाँ रह्यो। यसरी हाम्रो प्याटेन्टसँग रिलेटेड कन्सेप्ट पनि यहीँ सकिन्छ। अर्को रहेको छ हाम्रो डिजाइन भनेपछि डिजाइन इज अल्सो द इन्टेन्जिबल एसेट्स है जुन चाहिँ अदृश्य रहेको छ जसलाई हामीले छुन देख्न सक्दैन जसलाई हामी महसुस मात्र गर्न सक्छौँ अर्थात् फिलिङ्स मात्रै गर्न सक्छौँ फिल मात्रै गर्न सक्छौँ है। र रहेको छ हाम्रो एप्लिकेसन भनेपछि अ पर्सन डिजायर्स टु रजिस्टर द डिजाइन अफ एनी आर्टिकल म्यानुफ्याक्चर्ड अर टु बी म्यानुफ्याक्चर्ड सुल सबमिट एन एप्लिकेसन टु द डिपार्टमेन्ट टुगेदर विथ 4 copies अफ द सच डिजाइन एन्ड द म्याप एन्ड ड्रइङ्स एन्ड द रिक्वायर्ड पार्टिकुलर्स भने चाहिँ के भयो त भन्दा चाहिँ यदि कुनै पनि पर्सनले चाहिँ डिजाइन्सहरूलाई चाहिँ डिजाइन्स अफ द आर्टिकल्सहरू अथवा जुन जसलाई चाहिँ म्यानुफ्याक्चर गरिएको हुन्छ अथवा अब चाहिँ म्यानुफ्याक्चर गर्नेवाला छ हो त्यस्तो डिजाइन्सहरूलाई चाहिँ रजिस्टर गर्नको लागि चाहिँ त्यस डिजायरस व्यक्तिले चाहिँ के गर्नुपर्छ भन्दा अथवा इच्छुक व्यक्तिले चाहिँ एप्लिकेसन निवेदन चाहिँ सबमिट गर्नुपर्ने हुन्छ कन्सर्न डिपार्टमेन्टलाई
भन्ने कुरा यहाँ रहेको छ। र रजिस्ट्रेसन भने चाहिँ के भन्छ भने अन द रिसिप्ट अफ द एप्लिकेसन द डिपार्टमेन्ट रजिस्टर द डिजाइन इन द नेम अफ द एप्लिकेन्ट एन्ड इस्यु द सर्टिफिकेट। यसरी चाहिँ एप्लिकेसन पाइसकेपछि चाहिँ कन्सर्न डिपार्टमेन्टले चाहिँ त्यो एप्लिकेसनलाई इन्भेस्टिगेट गरिसकेपछि यदि सबै कुराहरू अथवा सबै रिक्वायरमेन्टहरू फुलफिल भइसकेपछि त्यस कन्सर्न डिपार्टमेन्टले चाहिँ त्यो डिजाइनलाई चाहिँ एक व्यक्तिको नाममा चाहिँ रजिस्टर गर्ने काम गर्दछ। यो भयो हाम्रो रजिस्ट्रेसन। र अर्को रह्यो हाम्रो टर्म्स भनेपछि टर्म्स भने के छ भन्दा द डिजाइन रजिस्टर्ड अन्डर दिस एक्ट रिमेन्स भ्यालिड फर अ पिरियड अफ 5 years फ्रम द डेट अफ द रजिस्ट्रेसन भन्ने कुरा गर्छ है। भनेदेखि कस्तो रहेछ भन्दा चाहिँ जुन यो डिजाइनलाई रजिस्टर गरेको छ नि हो त्यसको चाहिँ टाइम पिरियड चाहिँ कहिलेसम्म भ्यालिड हुन्छ भन्दा चाहिँ भ्यालिड ओन्ली फर 5 years भनेपछि 5 वर्षसम्म भनेपछि रजिस्टर गरेको दिनदेखि चाहिँ 5 वर्षसम्म चाहिँ त्यसको चाहिँ टर्म रहेको छ भन्ने कुरा चाहिँ यहीँ रहेको छ है। प्याटेन्ट डिजाइन एन्ड ट्रेडमार्क। अब ट्रेडमार्कको बारेमा यहाँ सर्टेन प्रोभिजन रहेको छ। जस्तै हाम्रो यहाँ ट्रेडमार्कमा रहेको छ ट्रेडमार्क पनि एउटा के हो भन्दा चाहिँ इन्टेन्जिबल प्रोपर्टी नै हो। जस्तै अब एप्लिकेसन भन्छ एप्लिकेसन भनेपछि के भयो भन्दा चाहिँ अ पर्सन डिजायर्स टु रजिस्टर द ट्रेडमार्क अफ हिज बिजनेस रजिस्टर्ड सुल सबमिट द डिपार्टमेन्ट एन एप्लिकेसन इन द प्रिस्क्राइब फर्मेट अलङ विथ द 4 स्पेसिमेन अफ द सच ट्रेडमार्क। भनेपछि यो ट्रेडमार्कलाई रजिस्टर गर्न चाहने व्यक्तिहरूले चाहिँ एउटा निवेदन पेश गर्नु पर्यो विथ फिज भन्छ नि जति फिज लाग्छ नि जति चार्ज लाग्छ नि हो त्यो पनि तिर्नु पर्यो। र डिपार्टमेन्टले चाहिँ त्यसलाई त्यो एप्लिकेसनलाई एक्सेप्ट गरिसकेपछि त्यसलाई इन्भेस्टिगेट गर्नु पर्यो। र इन्भेस्टिगेट गरिसकेपछि यदि ठिक छ भनेदेखि चाहिँ के गर्नु पर्यो भन्दा चाहिँ त्यो रजिस्टर त्यसलाई चाहिँ त्यो ट्रेडमार्कलाई चाहिँ त्यस व्यक्तिको अथवा त्यो निवेदकको नाममा चाहिँ त्यो ट्रेडमार्क चाहिँ दर्ता गरिदिनु पर्यो है। रजिस्ट्रेसन भनेपछि द डिपार्टमेन्ट रजिस्टर ट्रेडमार्क इन द नेम अफ द एप्लिकेन्ट आफ्टर नेसेसरी इन्भेस्टिगेसन भन्छ है। र टर्म द टाइटल अफ द पर्सन इन हुज नेम अ ट्रेडमार्क हेज बिन रजिस्टर्ड रिमेन्स भ्यालिड फर अ पिरियड अफ द 7 years फ्रम द डेट अफ द रजिस्ट्रेसन। भनेदेखि हाम्रो ट्रेडमार्कको टर्म पनि चाहिँ कतिसम्म हुने रहेछ त लाइफ पिरियड पनि 7 yearsसम्म हुने रहेछ 7 वर्षसम्म फ्रम द डेट अफ द रजिस्ट्रेसन भनेपछि रजिस्ट्रेसन गरेको दिनदेखि 7 वर्षसम्म चाहिँ उसको टर्म हुने गर्दछ। र अर्को रहेको छ हाम्रो यसरी चाहिँ हाम्रो के भयो प्याटेन्ट डिजाइन ट्रेडमार्कसँग रिलेटेड केही प्रोभिजनहरू यहाँ रहेको छ है। जुन कुरा हामीले पढिसक्यौँ प्याटेन्ट डिजाइन र ट्रेडमार्क गरी छुट्टा छुट्टै प्रोभिजनहरू। र यहाँ हाम्रो रहेको छ क्वेसन नम्बर 27 मा प्रोभाइड सम नोटेबल फिचर्स अफ द लेबर एक्ट भन्ने कुरा गरेर चाहिँ लेबर एक्टको चाहिँ केही फिचर्सहरू चाहिँ नोट गर्नुहोस् भन्छ है। जस्तै अब हाम्रो यहाँ रहेको छ इट डिल्स विथ द अपोइन्टमेन्ट रेमुनेरेसन वर्किङ कन्डिसन एन्ड द अदर टर्म एन्ड द रुल्स रिगार्डिङ लेबर इन नेपाल सम अफ द नोटेबल फिचर्स आर भनेदेखि अब यसले चाहिँ के भन्छ भन्दा चाहिँ कुनै पनि वर्करहरूको चाहिँ अपोइन्टमेन्ट गर्नेको बारेमा देखि लिएर त्यसको उनीहरूले काम गर्ने पिरियडहरूको देखि लिएर उनीहरूलाई दिने ज्यालाको बारेमा चाहिँ हाम्रो लेबर एक्टले चाहिँ कुरा गर्ने गर्दछ। र हाम्रा यसको केही नोटेबल फिचर्सहरू चाहिँ यस प्रकार रहेको छ। जस्तै नम्बर 1 मा रहेको छ हाम्रो अपोइन्टमेन्ट भनेपछि के छ त अपोइन्टमेन्ट भने चाहिँ फर द सेलेक्सन अफ द इम्प्लोइज advertise is must and the appointment letter has to be provided to selected workers or the employee भनेपछि हाम्रो लेबर एक्ट अनुसार चाहिँ यदि कुनै पनि इम्प्लोइ चाहिँ सेलेक्सन अथवा उसलाई चाहिँ चुज गर्न थालेको छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ विज्ञापन गर्न आवश्यक छ र साथसाथै अपोइन्टमेन्ट लेटर पनि प्रोभाइडेड गर्नुपर्छ त्यो सेलेक्टेड वर्कर र इम्प्लोइहरूलाई भन्ने कुरा यहाँ गरिएको छ। र अर्को रह्यो हाम्रो नम्बर पोइन्ट 2 मा चाहिँ प्रोहिबिसन अफ द इङ्गेजिङ नन नेप्लिज भनेपछि यसले नेपाली सिटिजन बाहेक अन्य फरेन
सिटिजनहरूलाई चाहिँ इङ्गेज गर्न चाहिँ मनाही गरिएको छ कि यदि त्यसरी इङ्गेज गरिएको पाइमा चाहिँ उनीहरूलाई चाहिँ लेबर एक्ट अनुसार नै पनिस गर्ने काम गरिन्छ भनेपछि नन नेप्लिज सिटिजन्स आर नट permitted to engage at work in any of the post until the Nepalese citizens are available for the appointment भनेपछि यदि कुनै पनि पोस्टमा चाहिँ नेप्लिज सिटिजन चाहिँ अलरेडी अभाइलेबल छ त्यो पोस्टको लागि चाहिँ योग्य छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ नेप्लिज सिटिजनलाई चाहिँ अपर्च्युनिटी नदिएर अन्य नन सिटिजन नन नेप्लिज पिपलहरूलाई चाहिँ यदि अपोइन्ट गर्छ भने त्यस्तो अवस्थामा पनि यो एक्टले चाहिँ पनिस गर्ने काम गर्छ भन्ने कुरा यहाँ रहेको छ। एउटा भयो हाम्रो के भयो अपोइन्टमेन्टको कुरा भयो र अर्को भयो प्रोहिबिसन अफ द इङ्गेजिङ नन नेप्लिज र हाम्रो 3 नम्बरमा रहेको छ सेक्युरिटी अफ द सर्भिस भनेपछि कुनै पनि सर्भिसको चाहिँ सुरक्षा प्रदान गर्ने काम गर्ने गरिन्छ है। द सर्भिस अफ एनी पर्मानेन्ट वर्कर अर द इम्प्लोइ मे नट बी टर्मिनेटेड विदाउट फलोइङ द प्रोसिडर्स प्रिस्क्राइब बाई द दिस एक्ट अर द रुल्स अर द बाइलज मेड अन्डर दिस एक्ट भनेको अर्थ के भयो भन्दा चाहिँ कुनै पनि व्यक्तिको सर्भिस चाहिँ अथवा उनीहरूको कामलाई चाहिँ कुनै पनि संस्थाले चाहिँ आफ्नो इच्छा अनुसार चाहिँ उनीहरूलाई चाहिँ टर्मिनेट गर्ने हटाउने काम गर्न पाउँदैन है। उनीहरूले चाहिँ लेबर एक्टको प्रोसिडर फुलफिल गरेर मात्रै नै उनीहरूले चाहिँ यसरी चाहिँ कुनै पनि वर्करहरूलाई चाहिँ हटाउन पाइन्छ भन्ने कुरा चाहिँ हाम्रो यो पोइन्टले गर्छ है। सेक्युरिटी अफ द सर्भिस भनेपछि उनीहरूको चाहिँ जबको चाहिँ सेक्युरिटी प्रोभाइड गर्ने काम चाहिँ हाम्रो लेबर एक्टले चाहिँ गर्ने गर्दछ। र रह्यो हाम्रो यसमा 4 मा नम्बर पोइन्ट 4 मा चाहिँ कम्पलसरी रिटायरमेन्ट भनेपछि कम्पलसरी रिटायरमेन्ट द प्रोपाइटर मे कम्पलसरीली रिटायर एनी वर्कर अर द इम्प्लोइ हु हेज क्रस द एज अफ द 55 इयर्स भनेदेखि यति चाहिँ अहिले हाम्रो यो 55 इयर्स नभएर हाम्रो यो कति भएको छ 59 भएको छ है 59 इयर्स है। यदि चाहिँ कुनै पनि वर्कर अथवा इम्प्लोइहरू चाहिँ 69 इयर्स क्रस गर्छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ कम्पलसरी चाहिँ रिटायर गर्ने काम चाहिँ हाम्रो प्रोपाइटर अथवा इम्प्लोयरहरूले गर्ने काम गर्नुपर्दछ है। र हाम्रो नम्बर 5 मा रहेको छ वर्किङ आवर्स भनेपछि वर्किङ आवर्सको बारेमा चाहिँ हाम्रो लेबर एक्टले चाहिँ के भन्छ भन्दा चाहिँ प्रत्येक दिन 8 आवर्स भन्दा बढी काम गर्नु भएन र 48 आवर्स भन्दा बढी चाहिँ एक हप्तामा चाहिँ काम गर्न लगाउन पाउँदैन कुनै पनि वर्करहरूलाई र उनीहरूलाई चाहिँ 1 डे भने अर्थात् 1 डे विकली होलिडे अर्थात् के भन्दा हप्तामा एकचोटि चाहिँ उनीहरूलाई चाहिँ बिदा दिनुपर्ने प्रोभिजन मेड गर्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ यस प्रोभिजनले गर्छ भने चाहिँ यहाँ के लेखेको छ त भन्दा नो वर्कर अर द इम्प्लोइ इज डिप्लोइड इन वर्क फर मोर देन 8 आवर्स पर डे अर 48 आवर्स पर विक एन्ड दे आर प्रोभाइडेड 1 डे एज विकली होलिडे फर विक भन्ने कुरा चाहिँ यहाँ गरिएको छ। र नम्बर हाम्रो 6 मा रहेको छ एक्स्ट्रा वेजेस भने चाहिँ एक्स्ट्रा वेजेस चाहिँ कतिखेर दिनुपर्छ भन्दा चाहिँ वर्करहरूलाई जब चाहिँ उनीहरूले चाहिँ यो 8 आवर्स पर डे भन्दा बढी काम गर्छ र उनीहरूले चाहिँ 48 आवर्स भन्दा बढी काम चाहिँ एक हप्तामा गर्छ भनेदेखि त्यस्तो अवस्थामा यो वर्कर र इम्प्लोइहरूलाई चाहिँ एक्स्ट्रा वेजेस दिनुपर्ने हुन्छ। वेयर एनी वर्कर अर द इम्प्लोइ इज इङ्गेज टु वर्क फर मोर देन 8 आवर्स इन अ डे or the 48 hours in a week, he or she is paid overtime wages at the rate of the 1.5 time of his or her ordinary rate of the wages भन्ने कुरा गर्ने गर्दछ। भन्नुको अर्थ 1.5 टाइम्स भन्नु खोजेको यो 1.5 भन्नुको अर्थ चाहिँ। र त्यसै गरी रेम्युनरेसन हुन्छ नि रेम्युनरेसन भन्ने चाहिँ हाम्रो के भयो भन्दा चाहिँ उनीहरूलाई दिने ज्याला है। अ मिनिमम रेम्युनेसन फिक्सेसन कमिटी इज फर्म टु फिक्स द मिनिमम रेम्युनेसन डियरनेस अलाउन्सेस एन्ड द अदर फेसिलिटिज भने चाहिँ यो मिनिमम भने चाहिँ कम्तीमा चाहिँ कति वेजेस ज्याला दिने अथवा कुनै पनि एउटा फेसिलिटिज अथवा अलाउन्सहरूको लागि चाहिँ फिक्स गर्नको लागि चाहिँ हाम्रो मिनिमम रेम्युनेसन फिक्सेसन कमिटी चाहिँ क्रिएट गरिएको हुन्छ है। हाम्रो अहिले रिसेन्टली ल अनुसार चाहिँ मिनिमम
लेबरहरूलाई चाहिँ मिनिमम रुपिस 13,450 चाहिँ पेड गर्नुपर्ने हुन्छ पर मन्थ। हाम्रो नयाँ प्रोभिजन अनुसार है। र हाम्रो लास्ट हाम्रो प्रोभिजन रहेको छ लेबर एक्टसँग रिलेटेड चाहिँ प्रोभिजन रिलेटेड टु द माइनर भने चाहिँ माइनरसँग रिलेटेड प्रोभिजन छ है। माइनर भन्नुको अर्थ नाबालकको हकमा रहेको एउटा प्रोभिजन भन्दा कुनै पनि माइनरहरूलाई चाहिँ इङ्गेज गर्न पाएन वर्कमा भन्ने कुरा चाहिँ यस प्रोभिजनले गर्ने गर्दछ। नो माइनर क्यान बी इङ्गेज इन द वर्क विदाउट एडुक्वेट डिरेक्टिभ्स एबाउट द कन्सर्न वर्किङ एरियाज अर द भोकेसनल ट्रेनिङ भने चाहिँ जथाभावी रूपमा चाहिँ कुनै पनि नाबालकहरूलाई चाहिँ कामहरूमा चाहिँ लगाउन पाइएन भन्ने कुरा यहाँ गरिएको छ। र यसै गरी हाम्रो यो लेबर एक्टसँग रिलेटेड प्रोभिजन यहीँ सकिन्छ। र हाम्रो अब हामी आज यस भिडियोमा यति मात्रै गर्छौँ। अब हामी नेक्स्ट भिडियोमा चाहिँ फर्दर गर्नेछौँ है। जस्तै 28 मा रहेको छ हाम्रो एक्सप्लेन द इम्पोर्टेन्ट फिचर्स अफ द फरेन इम्प्लोइमेन्ट एक्ट भयो। र अर्को भयो मेन्सन द सम इम्पोर्टेन्ट क्यारेक्टरिस्टिक्स अफ द भ्यालु एडेड ट्याक्स एक्ट। र यसै गरी अर्को रहेको छ हाम्रो राइट अ सर्ट फिचर्स अफ द इन्डस्ट्रियल इन्टरप्राइजेस एक्टको बारेमा सर्ट फिचर्स भइहाल्यो। यसरी गरेर चाहिँ हाम्रो टोटल क्वेसन रहेको छ। यसरी हाम्रो अझै 32 नम्बरसम्म चाहिँ रहेको छ। यो हामी चाहिँ अब नेक्स्ट भिडियोमा पढ्छौँ। र आजलाई यति नै।